Hello everyone, Namaste. It's me Srijana Dimal and you are watching my video. अनि आज चाहिँ म iPhone 14 Pro Max unboxing गर्दैछु. यो चाहिँ मेरो बर्थडे गिफ्ट, प्री बर्थडे गिफ्ट भनौँ न. मेरो बर्थडे चाहिँ अझै आउन बाँकी छ तर भिडियो चाहिँ बर्थडेको दिन पोस्ट गर्छु. सो अब चाहिँ अनबक्सिङ अपरेसन टेप त डेन्जर लगाइदिएछ नि त दाइले त खोल्नै नसक्ने रहेछ. आयो ओइ अपरेसन गर्न गाह्रो भयो नि त ब्रो. एकदम डेन्जर प्याकिङ छ. 14 Pro. One eternity later. 14 Pro Max हो नि त. जोड लगाके. Oh my god. Nice. झोला भित्र के होला? झोला भित्र iPhone Pro Max होला. यो चाहिँ यो के भन्छ? कभर हो. अगाडिको सिसालाई के भन्छ त्यही हो. I don't know, whatever. Glass. Okay. And this is iPhone 14 purple color मा सुरुमै भन्दियो मैले. You can listen the sound of no. यहाँ पनि छ. अरूको पनि रहेछ. यहाँ पनि ओपन गर्नुपर्ने रहेछ. त्यतिकै बाटो हुँदै थिए. गुड. ओ म हाँसेर 14 Pro Max है. And you can see it. यहाँनिर आफ्नो फेस पनि रिफ्लेक्ट हुँदैछ अलिअलि. Oh my god, मलाई एकदम हाँस आइरहेछ. I'm so happy. आउने भएन त. ओ एप्पल डबल फेस. Action. I'm back again with my new phone. अहिले चाहिँ म नयाँ फोनबाट भिडियो गरिरहेको छु. यसको क्यामेरा चाहिँ यस्तो छ. राम्रो छ. यस्तो भन्नाले पनि राम्रो छ. अनि अघि चाहिँ मैले के भन्न बिर्सेँ भने फोन प्री बर्थडे गिफ्ट त भने तर त्यो गिफ्ट चाहिँ कसले गर्नुभएको भन्दाखेरि पनि मैले आफैले आफूलाई गिफ्ट गरेको थिएँ चाहिँ. अनि don't forget to like my channel, subscribe and comment. Bye. Keep watching.